हामीले दैनिक रूपमा मोबाइल फोनलाई प्रयोग गर्दै आइराखेका हुन्छौँ। मोबाइल फोन प्रयोग गर्दा हामीले नेपाली टाइपिङमा आफ्ना साथीहरूलाई मेसेजहरू पठाइरहेका हुन्छौँ, तर नेपाली टाइपिङ गरेर साथीहरूलाई मेसेज टेक्स्ट गरिरहँदा हामीलाई वाक्क लाग्न सक्छ। त्यही कारणले गर्दा आजको यस भिडियोमा मैले तपाईँहरूलाई नेपाली टाइपिङ नगरेर तपाईँहरूले आफ्नै आवाजले आफ्ना साथीहरूलाई नेपाली भाषामै तपाईँहरूले सजिलै आफ्नो मेसेज सेन्ड गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले पनि यो मेथोडलाई युज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिम तक हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खाले भिडियोहरू तपाईँबाट मिस हुने छैनन्। नमस्कार, म अनुप पडेल। आजको भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ढिला नगरिकन यो टपिकलाई सुरु गरौँ। अगाडि बढ्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, 100 लाइकको टार्गेट रहेको छ, पुरा गरिदिनु होला। अब चाहिँ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा सुरुमा हामीलाई एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले प्ले स्टोरमा गएर सर्च बटनमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको नाम हो जीबोर्ड किबोर्ड द गुगल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसलाई तपाईँहरूले इन्स्टल गर्नुहोला। तर मेरोमा चाहिँ अटोमेटिक रहेको छ, तपाईँहरूकोमा छैन भने त्यसलाई इन्स्टल गर्नुहोला। म चाहिँ तपाईँहरूलाई अब सेटिङमा गएर देखाउँछु। मेरो मोबाइलमा रहेको सेटिङमा गइसकेपछि तपाईँहरूले सर्च बटन जीबोर्ड भनेर सर्च गर्नु होला। तपाईँले त्यहाँ सर्च गर्नु, जीबोर्ड सर्च गरिसकेपछि तपाईँले ल्याङ्ग्वेजमा क्लिक गर्नु होला र एड किबोर्ड भनेर देखाइरहेको छ, त्यसमा क्लिक गर्नु होला। र तपाईँहरूले यहाँ नेपाली नेपाल भनेको छ, त्यसमा प्रेस गर्नु होला। र तपाईँले रोमनाइज भनेर देखिसक्नु भएको छ, अब त्यसलाई डन गरिदिनु होला। र मैले तपाईँलाई ब्याक आएर मेसेन्जरमा मैले टाइप गरेर तपाईँलाई देखाउनेछु। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ तपाईँले माइक जस्तो सिम्बलमा मैले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पहिला मा बोल्दैछु। हेलो, आई एम अनुप। तपाईँले देख्न सक्नुहुन्छ यो आइसकेको छ इङ्ग्लिस ल्याङ्ग्वेज। अब चाहिँ मैले नेपालीमा देखाउन चाहेँ तपाईँहरूलाई, हामी नेपाली हौँ। तपाईँले देखिसक्नु भएको छ। त्यसै गरी अब मैले अझै एक फुरा तपाईँलाई देखाउन चाहेँ, म नेपाली हो। इङ्ग्लिसको कम्पेरिजनमा नेपाली चाहिँ अलि विक रहेको छ यो स्पिकिङ। समयअनुसार यसको पनि समाधान आउनेछ, तपाईँहरू नातिनु होला, टाइप गर्दै जानु होला, यसको पनि समाधान भेटिन्छ। यसरी तपाईँहरूले आफ्नै आवाजले नेपाली भाषामै आफ्नो साथीहरूलाई मेसेज गरेर पठाउन सक्नुहुन्छ। यो मेथोड तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने एउटा लाइक गरिदिनु होला। साथै यो जानकारी आफ्नो साथीहरूलाई पनि दिन चाहनुहुन्छ भने सक्दो सेयर गर्नुहोला। अहिलेको लागि यो भिडियोमा यति नै राख्न चाहन्छु। अब आउने नयाँ भिडियोमा छिट्टै नै तपाईँसित भेट हुनेछ। धन्यवाद।